हेलो फ्रेन्ड्स, आज म तपाईहरुलाई यो भिडियोमा ब्लग पोस्टका बारेमा जानकारी दिँदैछु। यदि तपाई घरमै बसेर आफ्नै रुममा बसेर अनलाइन पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदम बेस्ट बन्छ। किनभने अहिलेको समय पिरियडमा यदि आफ्नै कोठादेखि पैसा कमाउन चाहनुहुन्छ, घरमै बसेर पैसा कमाउन चाहनुहुन्छ, अनलाइन पैसा कमाउन चाहनुहुन्छ भने ब्लग पोस्ट एकदम राम्रो प्लेटफर्म हो, जहाँ चाहिँ तपाई आफूभित्र रहेको कुनै पनि कुरालाई राम्रोसँग एक्सप्लेन गरेर अथवा कुनै आर्टिकल लेखेर जस्तै फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ सोही अनुसार तपाई त्यहाँनेर पोस्ट गरेर अनलाइन पैसा कमाउन सक्नुहुन्छ, एकदम राम्रो पैसा कमाउन सक्नुहुन्छ। र आज म तपाईलाई यो भिडियोमा कति पैसा कमाउन सकिन्छ ब्लग पोस्टमा पोस्ट गरेर अथवा के गरेपछि चाहिँ स्टार्ट गर्न सकिन्छ ब्लग पोस्ट अथवा कति लगानी गर्नुपर्छ स्टार्ट गर्नका लागि, यसका चाहिने बेसिक रिक्वायरमेन्टहरु के हुन्, कसरी आउँछ पैसा, कहाँदेखि आउँछ पैसा आदि इत्यादि जति पनि प्रोसेस हुन्छ सम्पूर्ण प्रोसेसको बारेमा तपाईलाई यो भिडियोमा स्टेप बाइ स्टेप जानकारी दिन्छु र ब्लग पोस्ट कसरी स्टार्ट गर्न सकिन्छ सम्पूर्ण प्रोसेस यही भिडियोमा म तपाईलाई जानकारी दिन्छु। र यदि तपाईलाई अनलाइनदेखि अन्य कुनै तरिकाबाट पैसा कमाउन कुनबाट सकिन्छ जस्तो कौतूहलता लाग्छ भने यही भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिंक दिएको छु, जहाँदेखि तपाई सहज रूपमा हेरेर अन्य तरिका पनि बुझ्न सक्नुहुन्छ। हेलो फ्रेन्ड्स, मेरो नाम विकास नेपाने र तपाईहरुले हुन्छ टेक्निकल विकास। सबैभन्दा पहिला तपाईले ब्लगर के हो भनेको बुझ्नुपर्छ। ब्लगर भनेको एउटा यस्तो खालको वेबसाइट हो जुन चाहिँ गुगलदेखि फ्रीमा तपाईलाई प्रोभाइड गरिएको हुन्छ। तपाईले कुनै वेबसाइट बनाउनु पर्यो भने खर्च लाग्छ, त्यसमा कोडिङ गर्नुपर्ने हुन्छ, थीमहरु तपाईलाई एप्लाई गर्न सकिदैन सजिलोसँगले, अथवा डोमेनहरु किन्नुपर्छ। डोमेन भनेको चाहिँ www.facebook.com छ, जुन www.facebook.com लेखिएको जुन एउटा एड्रेस छ त्यसलाई डोमेन भन्छ। हो त्यो डोमेन चाहिँ तपाईले अरु वेबसाइट बनाउनु भने खरिद गर्नुपर्छ, अनलाइन इन्टरनेटको माध्यमदेखि किनेर मात्रै तपाई एप्लाई गर्न सक्नुहुन्छ। तर ब्लग पोस्टमा तपाईलाई गुगलले फ्रीमा दिएको हुन्छ जुन चाहिँ तपाई सहज रूपमा युज गर्न सक्नुहुन्छ। ब्लगिङमा तपाईले आफ्नो वेबसाइट खुद आफै बनाउन सक्नुहुन्छ, तर जुन तपाईको डोमेन हुन्छ जहाँ जस्तो उदाहरणको लागि www.facebook.com जुन छ त्यसमा डाइरेक्ट facebook.com छ, तर तपाईको जुन ब्लग पोस्ट हुन्छ त्यसमा चाहिँ www.blogpost.com लेखेको हुन्छ। ब्लग पोस्टको डोमेन अटोमेटिक त्यहाँ एट्याच हुन्छ। त्यसले तपाईको कुनै पनि इफेक्ट पार्दैन, तपाईको वेबसाइट नै एकदम 100% वेबसाइट नै हो। र तपाईलाई त्यसमा लगानी कति लाग्छ भन्ने तपाईको मनमा कौतूहलता छ भने तपाईलाई त्यसमा जिरो लगानी हो। तपाईलाई गुगलले फ्रीमा तपाईलाई दिएको हुन्छ। त्यसमा तपाईले कुनै पनि डोमेन खरिद गर्नु पर्दैन, थीमहरु पनि तपाई सहज रूपमा एप्लाई गर्न सक्नुहुन्छ, त्यहीको थीमहरुलाई तपाई युज गर्न सक्नुहुन्छ। कोडिङहरु पनि तपाईले धेर गर्नु पर्दैन, ती कोडिङदेखि बाहेक नै तपाई जसरी यसमा अथवा ल्यापटपमा जुन यतिकै नर्मल रूपमा नोटप्याडमा टाइप गर्नुहुन्छ सोही अनुसार फन्ट देखिन्छ डाइरेक्ट स्क्रिनमा, त्यही अनुसार मोबाइलको किबोर्डबाट टाइप गरे जस्तै त्यहाँ टाइप गरेर आफू युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई त्यसमा चाहिने बेसिक रिक्वायरमेन्ट के हो भन्ने कुरो कन्फ्युजन छ भने त्यसका लागि तपाईलाई चाहिने बेसिक रिक्वायरमेन्ट भनेको तपाईसँग एउटा राम्रो खालको स्मार्टफोन हुनुपर्छ र त्यसमा इन्टरनेट जडान गरिएको हुनुपर्छ, अथवा ल्यापटप छ भने पनि तपाईको लागि एकदम बेस्ट हुन्छ। स्मार्टफोनमै पनि blogger.com को लागि राम्रोसँग भ्यू हुन्छ, त्यहीबाट पनि राम्रोसँग पोस्ट गर्न सक्नुहुन्छ। एप्लिकेसनमै पनि अवेलेबल छ ब्लगिङ, तपाई एप्लिकेसनको माध्यमदेखि पनि युज गर्न सक्नुहुन्छ। र यसबाट कति कमाउन सकिन्छ भन्ने बारे तपाईको मनमा यदि कौतूहलता छ भने सबैभन्दा मुख्य कुरो तपाईलाई जानकारी गराम, जति पनि कमाउन सक्नुहुन्छ ब्लगिङको माध्यमदेखि तपाई। उदाहरणको लागि तपाईले दिनमा 2टा मात्रै पोस्ट गर्नुभयो भने महिनामा 60 वटा पोस्ट हुन्छ। त्यो कन्डिसनले सधैँभरि तपाई रेगुलर काम गर्नुभयो, दिनभरि नै त्यसकै लागि काम गर्नुभयो भने तपाईको 1 लाख 2 लाख 3 लाख सम्म पनि कमाइ हुन सक्छ। यदि तपाई पार्ट टाइम बिजनेसको रूपमा काम गर्नुहुन्छ, हप्तामा एउटा मात्रै पोस्ट गर्नुहुन्छ भने तपाईको अलिक कम हुन्छ कमाइ। कसरी कमाइ हुन्छ भन्ने कुरोबारे तपाईलाई जानकारी गराम। सबैभन्दा पहिला तपाईले जब आफ्नो ब्लग पोस्टमा कुनै पनि कुरालाई तपाई एक्सप्लेन गरेर अथवा आर्टिकल लेखेर अथवा कुनै पनि कुरालाई पुरा एक्सप्लेन गरेर तपाई पोस्ट गर्नुहुन्छ, तब कसैले गुगलमा त्यही कुरालाई सर्च गरेको कन्डिसनमा गुगलले तपाईले लेखेको कुरालाई ओपन गरिदिनुहुन्छ। जस्तो उदाहरणको लागि तपाईले नर्मली रूपमा चाहिँ अब खाना कसरी बनाउने भनेर तपाईले गुगलमा सर्च गर्नुभयो, अथवा तपाईलाई ज्वरो आयो भने के गर्ने, ज्वरोको औषधि के हो भनेर गुगलमा सर्च गर्नुभयो भने अटोमेटिक त्यहाँ नामहरु औषधिको नाम अथवा के त्यहाँ निक्लेर आउँछ जुन सर्च गरिसके पश्चात हो। त्यहाँ जुन सर्चिङमा आउने कन्डिसन हो त्यो चाहिँ तपाईले गुगल अथवा ब्लगरमा पोस्ट गरेको कुराहरु त्यसरी नै त्यहाँ सर्चिङमा आउने हुन्छ। अरूले सर्च गर्दाखेरि र त्यही कोही मान्छेले हेर्यो भने त्यसले हेरे बापत तपाईको एकाउन्टमा पैसा आउँछ। र कति कमाइ हुन्छ भन्ने बारेमा तपाईलाई त्यही हो नर्मली रूपमा जानकारी, र कसरी कमाइ हुन्छ यो कुराबाट भन्ने कुरामा तपाईलाई यदि कन्फ्युजन छ भने सबैभन्दा कुरो तपाईले जब ब्लग पोस्टमा तपाईले आफ्नो कुनै पनि कुरालाई पोस्ट गर्नुहुन्छ त्यहाँ एडसेन्स भन्ने कम्पनी एउटा छ, गुगलकै एउटा कम्पनी एडसेन्स हो, त्यसले चाहिँ एडभर्टाइज दिने काम गर्छ। जसरी फिल्महरुमा अथवा टिभीहरुमा सिरियलहरु दिँदाखेरि सिरियलको बीचमा विज्ञापन आउँछ, त्यसरी नै तपाईले दिएको जुन लेखेको ब्लगिङ गरेको जुन पोस्ट गरेको ब्लग पोस्ट गर्नुभएको हुन्छ त्यसमा चाहिँ विज्ञापन दिने हुन्छ, अथवा छेउछेउमा साइडमा विज्ञापनहरु देखिन्छ। त्यही विज्ञापन त्यो नहेरी पनि त्यहाँ भ्यू भएको आधारमा
एडसेन्स कम्पनीले तपाईँलाई दिन्छ। जब तपाईँले ब्लग पोस्ट बनाउनुहुन्छ त्यतिखेर तपाईँले एडसेन्स कम्पनीसँग आफ्नो एप्रुभल लिनुपर्छ, अनि मात्रै तपाईँकोमा एडभर्टाइज सो हुन्छ। एडभर्टाइज जति धेर सो हुन्छ, तपाईँको जति धेर मान्छे ट्राफिक आउँछ, जति धेर मान्छेले तपाईँको पोस्टलाई भ्यू गर्छ, त्यही अनुसार तपाईँको धेरै कमाइ हुन्छ। जति धेर चल्ने खालको पोस्ट तपाईँ राखेर हाल्नुहुन्छ त्यति धेर तपाईँको कमाइ हुन्छ। जस्तो मान्ने दसैँको बेलामा दसैँको शुभकामनाहरू हालेर तपाईँ आफ्नो ब्लग पोस्ट बनाउन सक्नुहुन्छ। त्यतिखेर मान्छेले दसैँको शुभकामना धेरै सर्च गर्छन् गुगलमा, तपाईँको पोस्ट धेरै भ्यू हुन्छ, तपाईँको धेरै विज्ञापन हेरिन्छ, त्यो आधारमा तपाईँको एकदम धेरै कमाइ हुनसक्छ। त्यस्तै अब तपाईँलाई अब ब्लग कसरी स्टार्ट गर्न सकिन्छ भन्ने बारेमा जानकारी चाहियो भने तपाईँ www.blogger.com लगइन गरेर त्यहाँदेखि तपाईँ आफ्नो बनाउन पनि सक्नुहुन्छ, स्टार्ट गर्न सक्नुहुन्छ ब्लग पोस्ट। र तपाईँलाई बेसिक रूपमा सम्पूर्ण यसको बारेमा पुरा टोटली रूपमा जानकारी चाहियो, कसरी बनाउन सकिन्छ ब्लग एकाउन्ट, कसरी गर्न सकिन्छ, यसको सम्पूर्ण सेटिङहरू, कसरी एडभर्टाइज कम्पनीसँग एड गर्न सकिन्छ, आदि इत्यादि सम्पूर्ण प्रोसेस जुन चाहिँ पैसा लिने अवस्थासम्मको प्रोसेस जुन हुन्छ, स्टार्टिङदेखि पैसा लिने अवस्थासम्मको त्यो सम्पूर्ण प्रोसेसको बारेमा जानकारी चाहियो भने तपाईँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म त्यहाँनिर तपाईँलाई अर्को भिडियो बनाएर नेक्स्ट यसको पार्ट 2 भिडियो बनाएर स्टेप बाई स्टेप सम्पूर्ण अप्सन्सहरू, सम्पूर्ण सेटिङहरू, नयाँ ब्लग पोस्ट एउटा बनाएर देखाउँछु र तपाईँको जुन अर्निङ हुन्छ त्यो अर्निङको अवस्था पनि पुऱ्याएर देखाउँछु। यदि तपाईँलाई यसको बारेमा पुरा जानकारी चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। कमेन्ट बक्समा कमेन्ट गरिसकेपछि म त्यो हेरेर त्यसको आधारमा तपाईँलाई अर्को भिडियो यसको पार्ट 2 भिडियो अवश्य पनि बनाउने छु। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि टेक्नोलोजी रिलेटेड भिडियो तपाईँको तुरुन्त नोटिफिकेसन पाइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्। नमस्कार। आजको दिन तपाईँको एकदम शुभ बितोस्।